सुन्दा कथा जस्तै लाग्ने कैलाबासको हालको अवस्था सुनसान छ। कुनै यस्तो जमाना थियो जुन समयमा मध्यपश्चिमका अधिकांश जिल्लाका मानिस नुनदेखि सुनसम्म खरिद गर्नका लागि नेपाल भारत सीमामा रहेको कैलाबास पुग्थे। तर अहिले कैलाबास सुनसान छ, न त यहाँ बजार छ न त बजारमा आउने ग्राहक नै छन्। खच्चाखच रहने बजार त्यहीका स्थानीयलाई समेत बिरानो लाग्न थालेको छ। प्रमुख व्यापारिक केन्द्रको रूपमा चिनिएको यो ठाउँ बजार नभएपछि उजाड देखिएको छ। तपाईँको पहिरो गएर कति घरहरू जमिन समेत खोलामा गइयो, उनी अझै बाँकी छ, टङ्गिएकै छन्, जाने अवस्थामा छन्। त्यसको सबभन्दा ठुलो चाहिँ तटबन्धन, मूल तटबन्धन नहुँदाखेरिमा तपाईँको जो कटान हुँदै हुँदै सबै खोलामा जाने व्यवस्था छ। पहिला इनारको पानी त खाइरहन्थ्यौँ यहाँ हामीले, अब इनारको पानी पनि छैन, झन् अब डिप बोरिङ पनि सुकियो, अनि कहाँबाट हुन्छ त लास्ट अब भारतबाट बोकेर ल्याउनु पऱ्यो खाने पानी पनि। वैशाखमा सुक्छ यहाँ 12-11 कुवा छ। हुन त यस ठाउँको आफ्नै समस्या छन्। बर्सातको समयमा केही सहज भए पनि हिउँद र गर्मीको समयमा 5-6 किलोमिटर हिँडेर सीमापारी भारतबाट पानी ल्याउनु पर्ने बाध्यता रहेको स्थानीयको दुखेसो छ। खाने पानी सबभन्दा ठुलो खाने पानीको समस्या छ। 2-3 ठाउँ यो खाने पानीको यो बोर्डिङ गर्यो, केही फलिफुलो भएन। अहिले जो छ यहाँ अहिले मन्दिरमा, हनुमानगढीको मन्दिरमा बहुत भइरहेछ, भनौँ न पानी गइरहेछ अब अहिले। खोलाको पानी छ नि भित्र, त्यो धाराको पानी हामी खाइरहेछौँ। अब समस्या कि भइ जानुपर्छ, इन्डियाको ल्याउनुपर्छ सबभन्दा ठुलो पानी, पानीको समस्या। पानी मात्र नभई पछिल्लो समय यस क्षेत्रमा सामान्य शिक्षा, स्वास्थ्य, औषधि उपचार र खाद्यान्नको लागि पनि भारत जानुपर्ने बाध्यता छ। दुई देशबीच सीमामा रहेको यो बजार प्रदेश सरकारले बेउत्याउन स्थानीयहरूको भनाइ छ। वर्षौंसम्म उजाडिएको कैलाबास बजारले फेरि आफ्नै रूप बदल्नेछ। पुरानो व्यापारिक साख जोगाउने लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलबहादुर केसीले बताए। अब पूर्वाधारको पलानी हुँदैछ, पूर्वाधारको पलानीको बजेट पनि व्यवस्थापन भएको छ, सङ्घीय सरकारको पनि बजेट छ, प्रदेशको पनि छ, त्यसलाई जोडेर अहिले हामीले फिल्डका निम्ति नै इन्जिनियर साहब नै आउनु भएको छ। हामीले यो वर्ष यसको रेपिया र मास्टर प्लान बनाइसक्छौँ। त्यसपछि निर्माण गर्नुपर्ने चिजहरू राजधानी निर्माण सँगसँगै यसको पनि अगाडि बढ्छ। नाका हामीले मात्रै सञ्चालन गर्नु भन्दा आफ्नो काउन्टर पार्टसँग पनि हाम्रो छलफल भइरहेछ। राजधानीको नाका भइसकेपछि के अर्को त भन्नै पर्छ, प्रदेशको राजधानी भन्दैछ, राजधानीको नाका भनिसकेपछि यसको प्लानिङ पनि त्यसले केही डिजाइन गरिहाल्छ। प्रदेश सरकारले यस क्षेत्रको सामान्य भन्दा सामान्य कुराको विकासमा ध्यान दिए कैलाबास पुरानै लयमा फर्कनेछ। तत्काल नाकालाई चलायमान बनाउन नेपाल भारत बीच सहमति गर्न यो बजार पुनः चलायमान हुन असम्भव भने हुँदैन। बजार पुनः सञ्चालन भएका रुकुम, रोल्पा, प्युठान, अर्घखाँची, दाङ, सल्यान लगायत थुप्रै जिल्लाका स्थानीय उत्पादनले बजार पाउनुका साथै ग्रामीण क्षेत्रका किसानले पनि आय आर्जन गर्न सक्नेछन्। सगरमाथा टेलिभिजनका लागि दाङबाट दामोदर खनालको रिपोर्ट।